हेलो फ्रेन्ड्स, वेलकम ब्याक टु माई युट्युब च्यानल। आशा छ हजुरहरू सबै सन्चै आरामै हुनुहुन्छ होला। आज म बनाउँदैछु रोज फ्लावर बुके। आशा छ हजुरहरूले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। सुरुमा स्लिप नट बनाएर 59वटा चेन तान्ने। चेन हामीले फ्लावर ठुलो सानो कस्तो बनाउन चाहन्छ त्यसरी तान्नुपर्छ। चेन हामीले अड नम्बरमा तान्नुपर्छ। 59वटा चेन तानिसकेपछि सुरुको चेनलाई स्किप गर्ने अनि दोस्रो चेनबाट सिंगल क्रोसेट बनाउने। हर स्टिचमा सिंगल क्रोसेट बनाउँदै जाने। सबै स्टिचहरुमा सिंगल क्रोसेट बनाइसकेपछि 5 चेन तान्ने अनि ओर्कलाई यसरी टर्न गर्ने अनि त्यही स्टिचमै एउटा डबल क्रोसेट बनाउने। दुईवटा स्टिचलाई स्किप गर्ने, तेस्रो स्टिचमा एउटा डबल क्रोसेट बनाउने, चेन 2 तान्ने अनि त्यही स्टिचमै एउटा डबल क्रोसेट बनाउने। यसरी हामीले भी स्टिच बनायौं। फेरि दुईवटा स्टिचलाई स्किप गरेर तेस्रो स्टिचमा भी स्टिच बनाउने। यसरी नै हामीले यो रोलाई कम्प्लिट गर्नुपर्छ। सबै स्टिचहरुमा भी स्टिच बनाइसकेपछि चेन 3 तान्ने अनि ओर्कलाई टर्न गर्ने अनि हामीले भी स्टिच गराएको ठाउँमा दुईवटा डबल क्रोसेट बनाउने, चेन 2 तान्ने अनि फेरि त्यही स्टिचमै दुईवटा डबल क्रोसेट बनाउने। फेरि अर्को भी स्टिचमा दुईवटा डबल क्रोसेट बनाउने, चेन 2 तान्ने अनि फेरि दुईवटा डबल क्रोसेट बनाउने। यसरी नै हामीले यो रोलाई कम्प्लिट गर्नुपर्छ। अब हामीले फ्लावरको पेटल्स बनाउनु पर्छ। चेन 3 तान्ने अनि ओर्कलाई टर्न गर्ने अनि चेन 2 को ग्यापमा हामीले 8 वटा डबल क्रोसेट बनाउने। दुईवटा डबल क्रोसेटको बीचमा एउटा सिंगल क्रोसेट बनाउने। फेरि चेन 2 को ग्यापमा 8 वटा डबल क्रोसेट बनाउने। दुईवटा डबल क्रोसेटको ग्यापमा एउटा सिंगल क्रोसेट बनाउँदै हामीले यो रोलाई कम्प्लिट गर्नुपर्छ।
लास्ट स्टिचसम्म पेटल्स बनाइसकेपछि चेन 3 को ग्यापमा एउटा सिंगल क्रोसेट बनाउने, चेन 1 लिने अनि धागोलाई काटिदिने। हामीले बचेको धागोहरूलाई लुकाइदिनुपर्छ। अब हामीले वायरमा फ्लावर अट्याच गर्नुपर्छ। वायरमा थोरै ग्लु लगाउने अनि ग्लुको सहायताले हामीले यसरी फ्लावरलाई र्याप गर्दै जानुपर्छ। ध्यान दिनुहोला, ग्लुले हात पोल्न सक्छ। मैले फ्लावर अट्याच गरिसकेँ। अब हामीले सेपल बनाउनु पर्छ। सुरुमा म्याजिक सर्कल बनाउने, चेन 1 तान्ने अनि हामीले म्याजिक सर्कलभित्र 13 वटा डबल क्रोसेट बनाउने। वटा डबल क्रोसेट बनाइसकेपछि म्याजिक सर्कललाई बन्द गरिदिने, सुरुको स्टिचमा स्लिप स्टिच गर्ने, चेन 1 लिने अनि त्यही स्टिचमा एउटा डबल क्रोसेट बनाउने, अर्को स्टिचमा 2 वटा डबल क्रोसेट बनाउने, फेरि अर्को स्टिचमा एउटा डबल क्रोसेट बनाउने। यसरी नै एउटामा एउटा अनि अर्कोमा 2 वटा डबल क्रोसेट गरेर यो रोलाई कम्प्लिट गर्नुपर्छ। सुरुको स्टिचमा स्लिप स्टिच गर्ने अनि 8 वटा चेन तान्ने। 8 वटा चेन तानिसकेपछि सुरुको चेनलाई स्किप गरेर दोस्रो चेनमा एउटा सिंगल क्रोसेट, फेरि अर्को चेनमा एउटा सिंगल क्रोसेट, फेरि 2 वटा चेनमा एक वटा हाफ डबल क्रोसेट, एक वटा डबल क्रोसेट अनि लास्टको चेनमा फेरि एउटा ट्रिपल क्रोसेट बनाउने। फेरि वटा स्टिचलाई स्किप गरेर 4th स्टिचमा स्लिप स्टिच गर्ने, फेरि 8 वटा चेन तान्ने, सुरुको चेनलाई स्किप गरेर 2 वटा चेनमा सिंगल क्रोसेट बनाउने, 2 वटा चेनमा हाफ डबल क्रोसेट बनाउने, 2 वटा चेनमा डबल क्रोसेट बनाउने अनि लास्टको चेनमा एउटा ट्रिपल क्रोसेट बनाउने। यसरी नै हामीले 5 वटा पार्ट्सहरू बनाउनु पर्छ।
चोरुको स्टिचमा स्लिप स्टिच गर्ने, चेन वान लिने अनि धागोलाई काटिदिने। अब हामीले सेप्पलको सेन्टर पार्टबाट वायरलाई पास गरेर सेप्पललाई फ्लावरसँग अट्याच गर्नुपर्छ। यसरी सेप्पल अट्याच गरिसकेपछि हजुरहरूले वायर सादा छ भने ग्रीन कलरको धागोले वायरलाई र्याप गर्न सक्नुहुन्छ। मेरो चाहिँ वायर ग्रीन कलरको छ, त्यसैले मैले र्याप गरेन। हेर्न सक्नुहुन्छ कति राम्रो रोज फ्लावर बनेर रेडी भइसक्यो। आशा छ हजुरहरूलाई मेरो भिडियो मन पर्यो होला। यदि मन पर्यो भने मेरो भिडियोमा लाइक, कमेन्ट, सेयर अनि मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यतिन्जेल मेरो भिडियो हेरेर साथ दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ।